नमस्कार करेन्ट न्युजमा यहाँ हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अब हप्ता दिनपछि नेपाली कङ्ग्रेस महाधिवेशनमा होमेर छ। यदि निर्धारित मितिमै उसले महाधिवेशन सुरु गर्यो भनेदेखि हप्ता दिन पनि बाँकी रहेको छैन। तर यतिन्जेलसम्म पनि नेपाली कङ्ग्रेसले न नीति तय गर्न सकेको छ न नेतृत्वको सन्दर्भमा नै एउटा सफा चित्र दिन सकेको छ। अझ यस्तो विषम परिस्थितिमा र यति थोरै अवधि बाँकी रहँदाखेरि पनि विधान संशोधन गरेर पदाधिकारीहरू थप्ने भनेर उसले अझै पनि चर्चा चलाइरहेको छ। सुशील कोइराला जीवितै रहँदाखेरि विधान संशोधन गर्ने र त्यसपछि पदाधिकारीको संख्या थप्ने अर्थात् आकार बढाउने भनेर नेपाली कङ्ग्रेसले तयारी गरेको थियो। उसको यो तयारी त्यति बेलै विवादमा परेको थियो। संस्थापन पक्षले विधान संशोधन गर्ने भनेर तयारी गरेर संगठन विभाग प्रमुख आनन्द ढुङ्गालालाई जिम्मेवारी दिइरहँदाखेरि पनि देउवा पक्षले यसको विरोध गरेको थियो। महाधिवेशनको मुखमा पदाधिकारीको संख्या थप्ने, विधान संशोधन गर्ने र पदप्रति आकाङ्क्षा राख्ने त्यस्ता आकाङ्क्षीहरूको व्यवस्थापन गर्ने भन्ने तयारी नै गलत नियतबाट गरिएको छ भनेर देउवा पक्षले आवाज उठाएको थियो। यो आवाजमा अब अरू पनि थपिएका छन्। तैपनि विधान संशोधनको कुरा अझै सेलाएको छैन र पनि दुईवटा बैठक बसिसक्दाखेरि पनि त्यो बैठकमा विधान संशोधन सम्बन्धी मस्यौदा अझै पनि प्रवेश गर्न सकेको छैन। त्यो विधान संशोधन गर्नको लागि जिम्मेवारी दिएको थियो आनन्द ढुङ्गानालाई, तर उनी स्वयं बैठक कक्षभन्दा बाहिर अर्थात् पार्टीको कामको सिलसिलामा अन्यत्र रहेपछि त्यो विषयले औपचारिकता अझै पाएको छैन। तैपनि पदाधिकारी बढाउने संस्थापन पक्षको उद्देश्य लक्ष्य अझै पनि जारी नै छ र यसको एकातर्फ विरोध अर्कातर्फ समर्थन भइरहेको छ। महाधिवेशनको मुखैमा किन पदाधिकारी थप्नु पर्यो संस्थापन पक्षले? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ कङ्ग्रेसको हालसालै बसेको केन्द्रीय समितिको बैठकमा पनि विधान संशोधनको विषय प्रवेश गर्न सकेन, त्यो कुरा नै यहाँ प्रस्तुत गर्दछौँ। गते सुरु भएको कार्यसमितिको बैठकको मुख्य एजेन्डा नै 13 महाधिवेशनका निमित्त पार्टीका तर्फबाट केन्द्रीय कार्यसमितिका तर्फबाट प्रस्तुत हुने नीति तथा कार्यक्रममाथिको छलफल आज सम्पन्न भयो। हिजोको दिनभरि उहाँहरूले आफ्नो अध्ययन गरेर आउने र आफ्नो दृष्टिकोण विचार संशोधन वा थप गर्न सक्ने आमन्त्रण गरिएको थियो र आज 15 साथीहरूले बोल्नु भएको छ र अब यो सुझाव दिने कुरा अहिले सकिएको छ र बाँकी साथीहरूले लेखेर भए पनि सुझाव दिनुहुन्छ र यसलाई आवश्यक परिमार्जनसहित यो 13 महाधिवेशन प्रस्तुत गर्नका निमित्त प्रस्ताव तयारी हुने क्रममा छ। त्यसभन्दा अतिरिक्त 5 संयोजकहरू 13 महाधिवेशनको तयारीको क्रममा जुन समितिहरू बनाएका थियौँ उहाँहरूले आफ्नो तयारीको अवस्थाबारे जानकारी गराउनु भयो र त्यसका निमित्त आवश्यक केही कमी छन् त्यसलाई पनि दुरुस्त गर्नु पर्यो, खास गरी आर्थिक प्रबन्ध छिटो गर्नुपर्दछ भनेर संयोजकहरूले आफ्नो विचार राख्नु भएको छ। जम्मा 20 बोल्नुभयो, जसमध्ये 15 कार्यसमितिमाथि कार्यपत्रमाथि आफ्नो विचार राख्नुभयो। यो नै हो र बाँकी साथीहरूले आफ्नो लिखित रूपमा दिनुहुन्छ र अब यसले पूर्णता पाउँछ र 13 महाधिवेशनलाई प्रस्तुत हुनका निमित्त तयार भएको छ। अर्को बैठक हामी आवश्यकता अनुसार हामी खबर गर्छौँ भनेर छ, आज तोकिएको छैन र समितिहरूका बैठक बस्छन्। यसको ड्राफ्ट कमिटीले अब यी प्रस्तावहरूलाई यी सुझावहरूलाई समेत ध्यानमा राखेर यसलाई अन्तिम रूप दिन्छ र एउटा प्रस्तुतिको निमित्त अब तयार हुने अन्तिम चरणमा गयो।
यसमाथि पनि छलफल गर्नका निमित्त संयोजकको अनुपस्थिति कारणले प्रस्तुत हुन सकेका छैन। यसको आवश्यकताबारे सबैले बोल्नु पनि भएको छ साथीहरूले केन्द्रीय कार्य समितिमा, त्यसकारण भोलि आइपुग्नुहुन्छ संयोजक र त्यसपछि उहाँसित समेत सल्लाह गरेर र नेताहरूसित समेत सल्लाह गरेर यसलाई हामी अर्को मिटिङमा प्रस्तुत हुने हो। काङ्ग्रेसको विधान संशोधन त गर्नु नै छ, अहिलेको समय अनुकूल बनाउनु पर्नेछ विधानलाई। त्यस कारणले गर्दाखेरि विधान संशोधन गरेर त्यसलाई परिमार्जन गर्नुपर्नेछ, समय अनुसार अगाडि बढाउनु पर्नेछ विधानलाई। तर यसो गरिरहँदाखेरि पदाधिकारीको सङ्ख्या र यसको आकार बढाउनु पर्ने कारण र आपत चाहिँ के पर्यो त नेपाली काङ्ग्रेसलाई? किन नेपाली काङ्ग्रेसलाई अहिले यति बेला महाधिवेशनको मुखमा आएर विधान संशोधन गरेर आकार बढाउनु पर्यो त? यो सवाल खडा भएको छ। मानिसहरू भन्दछन् अहिलेको संरचना अनुसार अर्थात् सङ्घीय संरचना अनुसार विधानलाई पनि त्यही अनुकूलको बनाउन जरुरी रहेको छ। त्यसैको लागि नै विधान मस्यौदा कमिटी गठन गरियो र त्यो विधान मस्यौदा कमिटीले काम पनि अघि बढाएकै छ। तर त्यसो गरिरहँदाखेरि मुख्य पदाधिकारीहरूको सङ्ख्या चाहिँ किन बढाउनु पर्यो त? यो सवाल पनि खडा भएको छ। के भन्दछन् कङ्ग्रेसको संस्थापन पक्ष जो यो विधान संशोधन गरेर पदाधिकारीको सङ्ख्या बढाउनु पर्छ भनिरहेको छ कि उनीहरू समय अनुकूल बनाउनको लागि यसो गरिएको भन्दछन्। अर्को पक्ष भन्दछ कि महाधिवेशनको मुखैमा यो विधान संशोधन गरेर पदाधिकारीको सङ्ख्या थप्नु भनेको पदप्रति आकाङ्क्षी नेताहरूको व्यवस्थापन गर्ने र त्यसैको बलमा महाधिवेशनमा चुनावी परिणाम आफ्नो पक्षमा पार्ने एउटा यस्तो सुगठित ढङ्गबाट सुनियोजित ढङ्गबाट रचिएको चाल हो भन्दछन्। अनि एक थरी त्यस्ता मान्छे पनि छन् जो भन्दछन् विधान त संशोधन गर्नु थियो तर समय चाहिँ गलत भयो भनेर। मेरो विचारमा के लाग्छ भने नेपाली काङ्ग्रेस आम कार्यकर्ताको पार्टी यदि हो भने पार्टीको जीवन प्रणालीलाई आधुनिकीकरण गर्न यसको ओभरहल हरेक दृष्टिकोण हरेक संरचनाको सुधारको अहिलेको आवश्यकता हो र पार्टीको अधिवेशन हुने समयमा गएर विधान संशोधन आफैमा विवादास्पद हुन्छ र पार्टीको सञ्चालनका विधिहरूमा कति जटिलताहरू देखिएको छ। कार्यकर्ताहरूको राजनीतिक सुरक्षा खोजिरहेको अवस्था छ। त्यो अवस्थामा कार्यकर्ताहरूको हितको सुरक्षामा सम्बोधन नगरी नेतृत्वले आफ्नो मात्रै हितको सुरक्षा गर्ने सम्बोधन गर्ने हिसाबले लिइएको कुराहरू आफैमा विरोधाभास हुन्छ। यद्यपि अहिलेको प्रस्ताव लगिएको प्रस्ताव र विरोध गरिएको विषयहरू के देखिन्छ भने यो काङ्ग्रेसको संस्थागत हितको प्रतिकूलको बहस हो। मलाई के लाग्छ भने अहिलेकै पदाधिकारीहरू कति कार्य सम्पादन गर्न सक्षम हुनुभएको छ, कति काम गर्नुभएको छ, त्यो आफैमा प्रश्न उठिरहेको अवस्थामा वितरण गर्न सकिन्छ। काङ्ग्रेसको व्यापक स्वरूप हेर्दा यसको कार्यप्रणालीलाई हेर्दाखेरि पदाधिकारी सङ्ख्या थप्नु भनेको नराम्रो होइन। भारतमा अमेरिका कुनै पनि देशमा तपाईँको पदाधिकारीको सङ्ख्या थपेर त्यसको विभागीय इन्चार्ज बनाएर उसको आफ्नो फुल टाइम फङ्सनल भएर काम गरिदियो भने यसको छवटा महामन्त्री बनाए पनि हुने वास्तवमा दायित्व हो। एउटै मान्छे काम गरि नरहेको अवस्थामा कति थप्ने भन्ने कुरो पनि आउँछ। जहाँसम्म लाग्छ यसको विरोधको स्वरूप पनि राजनीतिक होइन, यो पनि तपाईँको गुटगत स्वार्थकै आधारमा व्यवस्थापन गर्न अर्कोले सक्दैन भने मनसायबाट प्रेरित भएर गरिएको विरोध हो र ल्याउन खोजिएको कुरो पनि के छ भने एकोमोडेसनको पोलिटिक्सबाट ल्याउन खोजिएको कुरा हो। तर मलाई के लाग्छ भने यसलाई पोजिटिभ रूपमा यदि हेर्ने हो भने यसको काम कर्तव्य र अधिकार व्यापक अर्थबाट यदि खोज्दै जाने भए सङ्ख्या बढाएर नोक्सान हुँदैन। केन्द्रीय सदस्यको सङ्ख्या पनि बढाउन सकिन्छ, पदाधिकारीको सङ्ख्या पनि बढाउन सकिन्छ। मुख्य कुरो के भने आफ्नो काम र कर्तव्यका प्रति कति इमान्दार रहने, कति दायित्वपूर्ण भएर बस्ने, कति प्रभावकारी कार्य सम्पादन गर्ने, यो मेन चुनौती। पद प्राप्ति मात्रै समस्याको समाधान होइन, पदको दृढतापूर्वक कसरी प्रभावकारी कार्यान्वयन गर्न सकियो त्यसले उसको उचाइलाई निर्धारण गर्छ। त्यसले गर्दा अहिले हाम्रो जुन दृष्टिकोण छ, कुनै पद प्राप्त गर्दैमा नेतालाई मान्यता दिने र सम्मान गर्ने जुन हाम्रो प्रचलन छ, त्यो बिस्तारै के छ भने उसको प्रभावकारिताको आधारमा उसको मापदण्ड बनाउने
उसको लोकप्रियतालाई निर्धारण गर्ने मानसिकता कार्यकर्ताले विस्तारै बनाउँदै गएका छन्। अब के छ भने पार्टीको हितलाई केन्द्रबिन्दुमा राखेर गरिएका संशोधनहरू सुधारहरू हमेसा कार्यकर्ताले अनुमोदन गर्छन्। अहिले जति पनि कुराहरू कतिपय तपाईँले उठाएका विशेष प्रसङ्गिक छन् भने पक्ष र विपक्षका आवाजहरू ती सबै कुराहरू के हुन् भने को बढी दोषी भन्ने कुराले घटेर बढीको कुरा होला, दोषमुक्त कोही छैन। त्यसले गर्दा पदाधिकारीको संख्या तपाईँले भनेको कुरो सही हो, पार्टीको केन्द्रीय समितिले कतिपय विधानका बुदाहरूलाई निषेध गर्ने कन्ट्रोल गरेर तपाईँको निषेध गरेर जुन किसिमको जस्तो सक्रिय सदस्यकै इस्यु छ, एक वर्ष नपुगेको मान्छेले पार्टीमा विधानमा लेखिएको छ तर केन्द्रीय समितिबाट निलम्बन गरेर त्यो धारालाई प्रयोग गरेको अवस्था छ, यदि त्यो धारा प्रयोग गर्न सकिँदैन भने त्यो धारा किन राखेको, त्यसको पनि त जवाबदेही हुनुपर्छ नि। भने कतिपय घटनाक्रमहरूमा केन्द्रीय समितिले गरेका निर्णयहरू जहाँ सबै पक्ष छन्, यो पक्ष त्यो पक्ष होइन कि सबै पक्ष इन्क्लुड छन्, आफूलाई फाइदा हुने कुरामा चाहिँ एक स्वर छ, आफूलाई बेफाइदा हुने कुराको बारेमा पनि विरोधको लागि विरोधको स्वर छ। त्यसले गर्दाखेरि मेरो खास निचोड चाहिँ के हो भने पार्टीलाई आधुनिकीकरण गराउनुपर्छ र तलदेखि माथिसम्मको विधानको व्यापक अर्थ र तहमा यसको संशोधन र सुधारको आवश्यकता छ। यो सुधारको आवश्यकता केन्द्रीय समितिको संरचनामा मात्रै होइन, तल वडाको इकाइको र प्रान्तीय प्रदेशमा पनि यसको सुधारको आवश्यकता छ। हाम्रो कुरो के छ भने यो आंशिक सुधारले पूर्णताको प्रतिनिधित्व गर्दैन, व्यापक अर्थमा सुधार होस् र विरोधलाई विरोध गर्ने मान्यताको पनि अन्त्य होस्। यदि विधान संशोधन गर्ने समय यो ठिक होइन भनेदेखि काङ्ग्रेसको संस्थापन पक्षले किन बल गरिरहेको छ, अब यसमा पनि बहस हुन थालेको छ। काङ्ग्रेसको संस्थापन पक्षले यो जुन बल गरिरहेको छ यसको मूल कारण पदप्रति आकाङ्क्षीहरूको व्यवस्थापन नै हो। त्यहाँ धेरै त्यस्ता नेताहरू अहिले देखिएका छन्, सुशील कोइरालाको निधनपछि जसले एकले अर्कोलाई नेता स्वीकार्न सकिरहेका छैनन्, मनले स्वीकार्न सकिरहेका छैनन्। विद्यार्थी राजनीतिबाट आएका ती मानिसहरू एकले अर्कोलाई प्रतिस्पर्धीको रूपमा देखिरहेका छन् र आफू त्यसको कार्यकर्ता हुन रुचाइरहेका छैनन्, अर्थात् सबैलाई माथिल्लो तहमा पुग्नु परेको छ। सभापति त एउटा हुने नै भयो, उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष, यस्ता थुप्रै पदहरूको सृजना गरेर आफूलाई समकक्षमा राख्ने र आफ्नो कद बढाउने एउटा सुनियोजित ढङ्गबाट कसरत भइरहेको छ जसलाई देउवा पक्षले अस्वीकार गरेको छ। तर संस्थापन पक्ष यो पक्षमा छ र विधान संशोधन गर्नको लागि आवश्यकता छ, बाध्यता पनि छ भनेर ऊ अहिले पनि त्यही तर्क गरिरहेको छ। प्रस्ताव के का होइन, त्यसको त जस्टिफिकेसन छ नि, बिना पुष्ट्याएँ बिना आवश्यकता कसैले पनि प्रस्ताव राख्दैन। धेरै छलफल गरेर विधान संशोधन समितिले सायद ल्याउँदै हुनुहुन्छ, त्यो प्रस्तुत भइसकेका छैन किनभने जिम्मेवारी यति धेरै छ, पार्टीलाई राम्रोसँग व्यवस्थित ढङ्गले चलाउनु पर्यो, जिम्मेवारीको बाँडफाँड हुनु पर्यो, अनि चाहिँ नि अध्यक्षलाई नीतिगत कुरोमा नीतिगत कुरोमा चाहिँ नि अध्यक्षले गर्ने अरू अपरेसनल कुरोहरूमा चाहिँ धेरै जिम्मेवारीहरू अरूलाई बाँड्नु पर्यो, उपाध्यक्षहरूलाई, महासचिवलाई, किनभने पार्टीका नयाँ चुनौतीहरू धेरै छन्, यो सङ्घीय संरचनामा पनि जाँदैछन्। त्यही यी चुनौतीहरूलाई सामना गर्नको लागि र अरू पार्टीहरूसँग नि प्यारिटी मेन्टेन गर्नको लागि पदाधिकारीहरू थप्नु पर्यो भन्ने चाहिँ नि एउटा माग आएको छ, त्यसबारे छलफल हुँदैछ, यसबारे टुङ्गो लागेको छैन। जिम्मेवारी सभापतिमा मात्रै केन्द्रित भयो, अब सभापतिमा मात्रै केन्द्रित हुनु भएन, जिम्मेवारी बाँड्नु पऱ्यो। जस्तो अहिले प्रशिक्षण विभाग हुँदाखेरि प्रशिक्षणमा धेरै काम भयो, उपसभापतिले भयो, त्यो अलिकति सिनियर स्ट्याचरको मान्छेले भयो भने अहिले नीति कार्यक्रममा अहिले छलफल हुँदैछ, यो पहिल्यै भइसक्नुपर्ने कुरो हो। त्यसको लागि महत्त्वपूर्ण पद सिर्जना गर्नुपऱ्यो। क्रियाशील सदस्यबारे यत्रो विवाद आएको छ, त्यो अहिले आउनुपर्ने अवस्था थिएन, त्यसको किनभने चाहिँ यो जिम्मेवारीको विभाजन भएन, सिनियर पदमा चाहिँ मान्छेहरू कम भए, टपमा चाहिँ एक्सेसिभ कन्सन्ट्रेसन भयो, त्यस कारणले चाहिँ नि पदहरू थप्नु पर्यो भन्ने चाहिँ माग आएको। एउटा पक्ष सुन्न नसुन्न, अब यो बेकार कुरो हो, जस्टिफिकेसन अब त सबैले आफ्नै
अनुहारले आफ्नै इन्ट्रेस्टले मात्र त हेर्नु भएन, आवश्यकता छ कि छैन त्यसको हिसाबमा हेर्नु पऱ्यो। आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर भन्न थाल्यौँ भने त एउटा पक्ष विपक्ष स्वतः भइहाल्छ। मैले चाहिँ नि आवश्यकताको आधारमा छ भन्ठानेको। संस्थापन पक्षको तर्क उही रहेको छ, समयानुकूल बनाउनु पर्छ विधान भन्ने कुरा। तर यहाँ संस्थापन पक्ष र देउवा पक्ष मात्र रहेका छैनन्, त्यस्ता मानिसहरू पनि रहेका छन् जो मानिसहरू पदप्रति आकाङ्क्षा राख्छन् र पदलाई लक्ष्य मान्दछन्। पदलाई लक्ष्य मान्ने त्यस्ता राजनीतिक नेताहरू पनि छन् जो विधान संशोधन गर्न सकेमा आफू त्यो पदमा फिट हुने आकाङ्क्षा पनि देखिरहेका छन्। उनीहरू पनि यसको पक्षमा रहेका छन्। यहाँनेरि एउटा गुट र अर्को गुटको मात्रै कुरा रहेको छैन, त्यस्ता व्यक्ति समूहहरू पनि छन् जो त्यो पदलाई हेरेर आफूलाई त्यहाँ फिट गरिरहेका छन्। त्यस्ता मानिसहरू पनि पक्षमा रहेका छन् र महाधिवेशनको यही मुखमा नेतृत्वको दावा गर्ने नेताहरूसँग बार्गेनिङ गरिरहेका छन्। उनीहरू त्यो पदप्रति आफूलाई हेरिरहेका छन् र त्यो पद हुन्छ भने म सहयोग गर्छु भनेर यसरी बार्गेनिङ गरिरहेका छन्। काङ्ग्रेसमा अनौठो खालको खेल अहिले भइरहेको छ, यसैको लागि नै विधान संशोधन हुने कोसिस भइरहेको छ। हुन्छ हुँदैन या अल्पमतबाट अथवा बहुमतबाट यी कुराहरूको निर्णय भोलिका दिनहरूमा लाग्दै जाला अथवा यसले कुन रूप धारण गर्नेछ अहिले नै भनिहाल्ने अवस्था रहेको छैन। तर देउवा पक्ष यसको सख्त विरुद्धमा देखिएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशनको निम्ति विधान संशोधनको निम्ति अहिलेसम्म कुनै प्रस्ताव पनि आइसकेको छैन। दोस्रो कुरा, एउटा पक्षले समर्थन र विरोध भन्ने कुरा पनि सेन्ट्रल कमिटीमा आएको छैन। तर सवाल फरक हो, नेपाली काङ्ग्रेसको सक्रिय सदस्यता बढेको छ, नयाँ नेपाल नयाँ ढाँचामा गएको छ, सङ्घीय प्रदेशको सङ्घीय प्रदेशमा नेपाल गएको छ। यो अवस्थामा गाउँदेखि क्षेत्रदेखि जिल्लादेखि पदाधिकारीहरू बढाउनु पर्ने आवश्यकता हो, प्रदेशमा पनि आवश्यकता हो। तर अरूलाई कुनै पदाधिकारी नबढाइकन चाहिँ नि अधिवेशनहरू गर्ने, केन्द्रमा जसलाई रिटायर गर्नुपर्छ उस जसलाई कुनै पदको आवश्यकता छैन, सरकारमा हुन्छ पार्टीमा हुन्छ, सरकारमा छँदा पनि सरकार चलाउँदैन पार्टीमा छँदा पार्टी चलाउँदैन, उसलाई फेरि पदाधिकारी चढाएर डम्पिङ साइट केन्द्रीय समितिलाई बनाउन त हुँदैन नि। त्यस कारण तलबाट बढाउँदै लिएको भए आज जिल्लामा एउटा निर्वाचन क्षेत्र दुईवटा हुँदा दुईवटा उपसभापति, तिनवटा हुँदा तिनवटा गराएको भए, प्रदेशमा चाहिँ प्रदेश संयोजक महामन्त्री बनाएको भए यसरी जान सकिन्थ्यो। तर कोही व्यक्तिलाई बस्नु पऱ्यो, आवश्यकता पऱ्यो भने पदाधिकारी बढाउने, परेन भने नपढाउने, यो कुनै पार्टी सिस्टममा चल्दैन। त्यस कारण यो गलत प्रक्रिया हो। त्यस कारण पार्टी भनेको कसैको डम्पिङ साइट होइन नि, त्यस कारण यो आवश्यकता छैन भनेको। तर यसलाई कति आवश्यकता छ भन्ने कुरा महासमितिले बसेर सरसल्लाह गरेर गर्ने कुरा हो। त्यो पनि आज मनोनित गर्दा मन्त्री मनोनित पार्टीका राम्रा पोस्टहरू मनोनित गर्दा गर्दा यो हालत पुग्यो भने चुनावबाट आउने प्रक्रियालाई अरू नयाँ जेनेरेसनलाई दिने कुरा एउटा कुरा हुनसक्छ, होइन भने जबरजस्ती यो प्रक्रियाले पार्टी अगाडि बढ्नै सक्दैन। क्रियाशीलताको सदस्यता बसेको केन्द्रीय समितिमा हो कि क्रियाशीलता सदस्य बढेको गाउँमा नगरमा क्षेत्रमा हो? पहिला यो आवश्यकता त त्यहाँ होला नि। केन्द्रमा धेरै सदस्य भएर एउटा कार्यक्रममा 50-50 बोल्ने गरेर कार्यक्रम सञ्चालन हुन सकेको छैन। लिडरसिप त विकास त तल्लो तल तहबाट हुन्छ, गाउँबाट आउँछ, क्षेत्रमा आउँछ, जिल्लाबाट आउँछ, प्रदेशमा आउँछ, केन्द्रमा आउँछ नि। तलको साथीहरूलाई केही पनि नदिने जिम्मेवारी केन्द्रमा गरेर कसरी सङ्गठन अगाडि बढ्न सक्छ? त्यस कारण यो के को भन्ने होइन, सङ्गठनलाई अहिलेको अनुसार चुस्त दुरुस्त बनाउँदै कसरी अगाडि बढाउने भन्ने कुराको सवाल हो यो। महाधिवेशनको
महाधिवेशनको संघारमा अहिले नीति र नेतृत्वको बारेमा यदि बहस हुनुपर्ने थियो तर त्यसमा बहस नभइकन विधान संशोधन गरेर पदाधिकारीहरूको महत्त्वाकांक्षा जगाउने नेताहरूको महत्त्वाकांक्षा जगाउने काम गर्दै गरिरहेको छ नेपाली कङ्ग्रेसले यसले नेताहरूको महत्त्वाकांक्षा अझै धेरै बढाइदिनेछ पदप्रति आसक्ति अझ धेरै बढाइदिनेछ पद अनुकूलको नेताहरू होइन जिम्मेवारी पनि होइन यहाँनिर पद सिर्फ एउटा कुर्सी सिर्जना गर्ने कोसिस भइरहेको छ अहिले नेपाली कङ्ग्रेसमा पदाधिकारीहरूको संख्या कम छ भन्ने कुरामा विवाद रहेको छैन तर जति नेताहरूले जुन जिम्मेवारी प्राप्त गरेका छन् ती नेताहरूलाई पद मात्रै दिएको छ कि जिम्मेवारी पनि दिएको छ यो कोणबाट बहस भएको छैन केन्द्रीय समितिमा रहेका सदस्यहरूलाई कति जिम्मेवारी दिएको छ पदाधिकारीहरूले नै कति जिम्मेवारी प्राप्त गरेका छन् ती पदहरू केवल सिर्जना मात्र भएका छन् कि ती पदहरूको उचित मूल्याङ्कन पनि भएको छ भूमिका पनि दिएको छ यो कोणबाट बहस नगरिकन नेपाली कङ्ग्रेसमा त्यो पदप्रति आकाङ्क्षीहरूको चित्त बुझाउनको लागि अहिले विधान संशोधन गर्ने एकहोरो रटान भइरहेको छ एउटा पाटोबाट यसरी बहस हुन थालिरहेको छ यो बहसले महाधिवेशनको संघारमै रहेको नेपाली कङ्ग्रेसलाई फेरि एकपटक प्रहार गर्नेछ र लक्ष्य के हो भन्ने कुरामा दिग्भ्रमित बनाइदिनेछ जब लक्ष्य सत्ता र शक्तिको मात्र रहन्छ त्यसपछि राजनीतिक कर्मीहरू दिग्भ्रमित हुँदारहेछन् राजनीतिक कर्मीहरूको मूल लक्ष्य समाजसेवा देश सेवा हुनुपर्ने थियो यहाँनिर कङ्ग्रेस पनि अब चुक्न लागेको प्रतीत हुँदैछ करेन्ट न्युज अहिलेलाई यति नै करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज@sagarmatha.inमा इमेल पनि गर्न सक्नुहुन्छ वा 42-33-074 सम्पर्क पनि गर्न सक्नुहुन्छ करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार